हामीले है व्हाट इज एक्सेस भनेर हामीले बुझ्यौं है। माइक्रोसफ्ट एक्सेस भनेको के हो भन्दाखेरि चाहिँ तपाईले लेख्नु पनि भएको छ है। एक्सेस इज अ विन्डो बेस्ड प्रोग्राम क्रिएटेड बाइ माइक्रोसफ्ट। माइक्रोसफ्टले नै बन्नेको सफ्टकै अन्डरमा पाउनुहुन्छ तपाईले बुझ्नुभयो। यसको लागि एक्स्ट्रा कुनै अर्को एप्लिकेसन डाउनलोड गर्नु पर्दैन, अर्को कुनै हाल्नु पर्दैन। जब तपाईले माइक्रोसफ्ट अफिसलाई लोड गर्नुहुन्छ त्यतिबेला तपाईले पाइहाल्नुहुन्छ है। जसरी एमएस वर्ड, एक्सेल, पावरपोइन्ट पाउनुहुन्छ त्यसरी नै छ भन्दाखेरि इट हेल्प्स अस टु स्टोर एन्ड म्यानेज व्हाट तपाईको इन्फर्मेसन है। यसले चाहिँ तपाईको इन्फर्मेसन अब डाटालाई चाहिँ स्टोर र म्यानेज गर्नुमा हेल्प गर्छ। र त्यस्तै प्रकारले डाटाबेस पनि सिक्यौं है, डीबीएमएस सिक्यौं हैन। डाटाबेस म्यानेजमेन्ट सिस्टम यसले चाहिँ तपाईको जति पनि डाटाबेसलाई म्यानेज गर्नुमा हेल्प गर्छ भने त्यस्तै प्रकारले हामीले आरडीबीएमएस रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम पनि सिक्यौं। र आज चाहिँ अब के सिक्छौं भन्दाखेरि चाहिँ आज चाहिँ तपाईले टेबल जहिले पनि तपाईले एमएस एक्सेसमा जब तपाईले एमएस एक्सेस बनाउनुहुन्छ है, एमएस एक्सेस खोल्नुहुन्छ, एमएस एक्सेस खोल्दाखेरि चाहिँ तपाईले फर्स्टमा जस्तै यहाँनिर जानु भयो है, स्टार्ट वाइज विन्डो किरा आर गर्दै मैले है एमएस एक्सेसलाई मैले ओके गर्दै र मैले ब्ल्याङ्क डाटाबेसलाई क्लिक गरे र यहाँनिर तपाईको ब्ल्याङ्क डाटाबेसको तपाईले केही पनि नाम दिन सक्नुहुन्छ। इट क्यान बी एनीथिङ है। जस्तै सिक्किम VOTERS भोटर्स भनेर लेख्दै मैले यसलाई मैले यहाँनिर क्लिक गर्दै है। र त्यस्तै प्रकारले अब म दिस पीसीमा गएँ है। दिस पीसीमा गएँ। दिस पीसीमा जाने बित्तिकै अब तपाईले यहाँ डी ड्राइभमा छ। मैले मनिस आर्टिकल्स भनेर मैले एउटा सेभ गरेको छु, त्यसलाई डबल क्लिक गरेँ र एक्सेसलाई ओपन गरेँ। सिक्किम भोटर्स भनेर यहाँ फाइल नेम पनि आयो र मैले यसलाई पनि ओके गर्दै है तपाईको। र अब मैले यसलाई के गर्दै क्रिएट गर्दै र जब तपाईले मैले यसलाई क्रिएट गर्ने बित्तिकै तपाईले यस्तो खालके एउटा इन्टरफेस पाउनुहुन्छ। तपाईले देख्नुहुँदैछ। फर्स्ट अफ अल चाहिँ हामीले एक्सेसमा केही पनि बनाउँदाखेरि चाहिँ सबसे फर्स्ट चाहिँ हामीले के बनाउनु पर्छ, टेबल बनाउनु पर्छ। बुझ्नुभयो। जनलेस एन्ड अन्टिल हामीले टेबल बनाउँदैन तबसम्म चाहिँ हामीले चाहिँ केही पनि काम गर्न सक्दैन। फर्ममा पनि काम गर्न सक्दैन, रिपोर्टमा पनि काम गर्न सक्दैन र त्यस्तै प्रकारले तपाईले क्वेरीमा पनि काम गर्न सक्दैन। ल टेबल बनाउनु। टेबल इज एन अर्गनाइज्ड कलेक्सन अफ इन्फर्मेसन इन अ स्पेसिफिक टपिक। टेबल इज एन अर्गनाइज्ड कलेक्सन अफ इन्फर्मेसन। जस्तै से फर एक्जाम्पल तपाईले अब सिक्किम भोटर्स, अब जति पनि सिक्किमको भोटर्सहरुको तपाईले डाटाबेस कलेक्ट गर्नु हुँदैछ भनेपछि अब तपाईको सिक्किमकै इक्जाम्पल लियो भने सिक्किममा त तपाईको 4टा डिस्ट्रिक्ट छ हैन। त्यस्तै प्रकारले सब डिस्ट्रिक्टहरु छ। त्यस्तै प्रकारले तपाईको जीपीयू छ, ग्राम पञ्चायत युनिट है, ग्राम पञ्चायत युनिट भन्छ। त्यस्तै प्रकारले त्यहाँदेखिको मात्रै तपाई भिलेजमा आउनुहुन्छ नि त, हो कि हैन भन्नुस् त। इक्जाम्पल अब तपाईले मानिलिनुस् कि ग्यान्टोककै तपाईले निकाल्नु हुँदैछ भने पनि ग्यान्टोकमा पनि त थुप्रै जग्गा छ नि। कोही डेभलपमेन्ट एरियामा बस्छ भने कोही तादुङचेनमा बस्छ है, कोही डीपीएच मा बस्छ, कोही सिच्चेमा बस्छ हैन। बुझ्नुभयो। ग्यान्टोक वार्ड, ग्यान्टोक जुन चाहिँ छ नि, ग्यान्टोक पनि 4टा वार्डमा बाँडिएको छ। एउटा त छ डीपीएच, एउटा त डेभलपमेन्ट एरिया, एउटा त छ टिबेट रोड, एउटा चाहिँ एमजी मार्ग छ। बुझ्नुहुँदैछ। त्यस्तै प्रकारले तपाईले डीपीएच को कलेक्ट गर्नुभयो भने तपाईले एउटा टेबलमा डीपीएच को मात्रै कलेक्ट गर्नुहुन्छ। सो त्यसरी चाहिँ त्यस्तोलाई चाहिँ भन्छ हामीले टेबल। र टेबलमा चाहिँ दुईटा कुरो हुन्छ, एउटा चाहिँ हुन्छ कलम हुन्छ, एउटा चाहिँ हुन्छ के रो। बुझ्नुहुँदैछ। हामीले यो यस्तो यस्तो लामो लामो यस्तो भर्टिकल लाइन्सलाई चाहिँ हामीले के भन्छौं, कलम। अनि रो भनेपछि चाहिँ तपाईको यो फर्स्टको रो, यो सेकेन्डको रो, यो थर्डको रो, यो यस्तो यस्तो खेरि इच कलम रिप्रेजेन्ट अ फिल्ड। के भन्दो रहेछ, फिल्ड। जस्तै यहाँनिर हेर्नुस् त, न्यू एड न्यू फिल्ड भनेर लेखेको छ तपाईको यहाँनिर हुँदैछ है। ल म तपाईलाई अलिकति एड न्यू फिल्ड भनेर देख्नुभयो तपाईले यहाँनिर फिल्ड। अब फिल्डको नाम कसरी दिन्छ भन्दाखेरि 3टा वेले दिन्छ। हेर्नुस् है। ल यसलाई मैले डबल क्लिक गर्दै, डबल क्लिक गरेर मैले जस्तै एसएल है, अनि डटहरु चाहिँ लाउँदैन हामीले यसमा चाहिँ एक्सेप्ट गर्दैन, सिरियल नम्बर लेख्दै। बुझ्नुभयो। सो अब मैले अर्को फिल्डमा गएँ, अर्को फिल्डमा गएँ म ट्याप गरेर जाँदा पनि हुन्छ। ट्याप गर्ने बित्तिकै यसरी पाउनुहुन्छ। एल्स तपाईले यसरी यहाँनिर क्लिक गर्नुभयो र राइट क्लिक गरेर तपाईले यहाँनिर यसरी तल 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 जानुभयो भने तपाईले यहाँनिर तपाईँ यसलाई राइट क्लिक गरेर
यहाँनिर गएर रिनेम कलम नेम र नेम लेख्ने बित्तिकै एउटा तपाईँको उत्यो आउँछ लाइक यस्तो खालको उत्यो आउँछ। यसलाई सिम्पल तपाईँले ओके गरिदिनु भयो भने भइगयो। सो सिरियल नम्बर नेम हामीले यसरी लेख्यौँ है। त्यस्तै प्रकारले अब अर्को वे चाहिँ फिल्डको नाम लेख्ने तरिका चाहिँ के छ भन्दाखेरि यहीँनिर सेलेक्ट गर्नुहोस् र यहाँ माथि तपाईँले रिनेम भनेर देख्नुहुन्छ। तपाईँले बुझ्नुहुँदैछ? ल अलिकति जुम गरेर देखाइदिन्छु। यहाँनिर रिनेम भनेर देख्नुभयो। लास्ट एनएएमई नेम यसरी पनि मैले गर्न सक्छु। फिल्ड भनिसकेपछि चाहिँ तपाईँको यो प्रत्येक जस्तै योलाई हामीले एउटा फिल्ड भन्छ, यसलाई अर्को फिल्ड भन्छ, यसलाई अर्को फिल्ड भन्छ र यसरी नै तपाईँले फिल्ड बनाउँदै जाँदाखेरि हुन्छ। र फिल्ड भनिसकेपछि चाहिँ तपाईँको के हो भन्दाखेरि इच कलम रिप्रेजेन्ट अ फिल्ड। प्रत्येक कलमले चाहिँ फिल्ड भनेर रिप्रेजेन्ट गर्छ। जस्तै मैले यहाँनिर गएँ RAMALA रमाला भनेर लेख्दै, CHETTRI छेत्री भनेर लेख्दै। सो अब मैले यहाँनिर रेकर्ड हालेँ नि त, यो एउटा कलम होइन, रमालाको मैले रेकर्ड हालेँ। यी हेर्नुहोस् त, योलाई चाहिँ यस्तोलाई चाहिँ हामीले के भन्छ तपाईँको रोलाई चाहिँ हामीले के भन्छ रेकर्ड भन्छ। जस्तै अब मैले फेरि नम्बर 2 मा गएँ है। नम्बर 2 मा गएर फेरि ESHIK इसिका गुरुङ, ओके GURUNG गुरुङ भनेर लेखेँ। सो नम्बर 2 कलम रोमा चाहिँ मैले के गरिदिएँ यसरी इसिका गुरुङ आउनुहुन्छ। बुझ्नुभयो? तपाईँको टेबल र टेबल बनाउने यो एउटा तरिका हो। यो तरिकालाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ भ्यू। अब डिजाइन भ्यूमा पनि हामीले टेबल कसरी बनाउँछ त्यो सिक्छौँ। तर मोस्ट अफ द टाइम हामीले डाटा सिट भन्दाखेरि चाहिँ डिजाइनलाई नै प्रिफर गर्छ। किन भन्दाखेरि डिजाइन भ्यूमा चाहिँ हाम्रोमा पुरा कन्ट्रोल हाम्रै हातमा हुन्छ, धेरै कुरोको कन्ट्रोल। ओके, र अब तपाईँ फिल्ड हेर्नुहोस् त, फिल्डलाई नेम दिँदाखेरि तपाईँले क्यारेक्टर, जब तपाईँले फिल्ड नेम दिनुहुन्छ, फिल्ड नेम दिँदाखेरि चाहिँ तपाईँको कतिवटा क्यारेक्टरसम्म हुनुपर्दो रहेछ 64, त्योभन्दा बेसी चाहिँ एक्सेप्ट गर्दैन हुँदैछ। त्यस्तै प्रकारले अर्को रुल चाहिँ के हो भन्दाखेरि चाहिँ नम्बर 2 को चाहिँ पिरियड एन्ड एक्सक्लेमेसन मार्क क्यान नट बी युज्ड इन द फिल्ड। मैले जस्तै कुनै पनि एउटा फिल्ड लेखेँ, ओके, डबल क्लिक गरेँ मैले यहाँनिर र यहाँनिर मैले गएँ हेरेँ, ओके, के फिल्ड लेख्दै अरे DAT डेट डट अफ BIRTH बर्थ भनेर लेख्दै मेसेज आइहाल्यो। बुझ्नुहुँदैछ? मेसेज आउँदैछ। मेसेजमा के भन्दैछ? द फिल्ड नेम इज नट भ्यालिड भनेर आउँदैछ। किन भन्दाखेरि चाहिँ मेक स्योर द्याट द नेम डज नट कन्टेन वाट पिरियड। यो पिरियड भनेपछि यस्तो फुल स्टप, एक्सक्लेमेसन मार्क, ब्राकेट, लिडिङ स्पेस अर नन प्रिन्टेबल क्यारेक्टर भयो भने तपाईँको डट हटाइदिनु भयो भने तपाईँको डट हटाइदिनु भयो भने तपाईँको अब फेरि यो एक्सेप्ट भइहाल्छ। यहाँनिर गएर एक्सेप्ट भइहाल्यो। बुझ्नुभयो? सो त्यस्तै प्रकारले अब लास्टको एउटा रुल चाहिँ के छ भन्दाखेरि चाहिँ अ फिल्ड नेम क्यान नट बी लेफ्ट ब्ल्याङ्क। भन्नुको अर्थ चाहिँ जस्तै अब तपाईँले यहाँनिर अर्को फिल्ड छ, मैले डाइरेक्ट गएर यहाँनिर एउटा अर्को फिल्ड लेख्छु भने चाहिँ द्याट इज नट पोसिबल। तपाईँले जस्तै मैले यहाँनिर अब यसलाई छोडेर चाहिँ यहाँनिर गएर मैले फिल्ड बनाउँछु भने त्यस्तो गर्नु सक्दिनँ मैले। यति कुरा बुझ्नुभयो तपाईँले? अर्को चाहिँ के सिक्छौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी टेबल बनाउनु नै सिक्छौँ र टेबल बनाउँदाखेरि चाहिँ केसमा बनाउँछौँ भन्दाखेरि चाहिँ हामी यहाँनिर गएर हेर्नुहोस् है, यहाँ गयो डाटा सिट भ्यू, होमकै अन्डरमा के अरे टेबल टुल्स डाटा सिटको त्यसमा गएर भ्यूको अन्डरले डाटा सिट र डिजाइन। अहिले अघि भर्खर कुन चाहिँ भ्यू रहेछ? डाटा सिट भ्यू। र अब चाहिँ कुन चाहिँ भ्यूमा बनाउँछौँ? डिजाइन भ्यूमा बनाउँछौँ। र डिजाइन भ्यूको लागि अब फर्स्ट आइहाल्यो। सो मैले सपोज मानिलिनुहोस् ग्यान्टोकको लागि बनाएको लागि बनाएँ अरे, ल MGMARG मार्क भनेर यसलाई मैले ओके गरेँ। अब तपाईँले यसरी पाउनु यसमा चाहिँ फिल्ड नेम यतापट्टि दिन्छौँ र डाटा टाइप भनेको चाहिँ के हो भन्दाखेरि कस्तो खालके डाटा हाल्नुहुन्छ तपाईँले। जस्तै अब यहाँनिर आई गरिदिनु लागि सिम्पल तपाईँलाई फेरि म एकखेप देखाउँछु के रहेछ। यहाँ जानुहोस्, राइट क्लिक गर्नुहोस् अनि तपाईँले यहाँबाट के गर्नु सक्नुहुन्छ? डिलिट रो गर्नु सक्नुहुन्छ। यु वान्ट टु पर्मानेन्टली डिलिट द सेलेक्टेड फिल्ड? यस, हामीलाई डिलिट गर्नु छ। डिलिट गर्नु डिलिट भयो। अब मैले यहाँनिर अलरेडी यस्तो पाएँ है, सिरियल नम्बर नेम यस्तोहरू पाएँ। सो अब मैले अघि नै लेखेको थिएँ त्यसले गर्दाखेरि यो पाएँ। सो मैले यसलाई मेटाइदिएँ, क्याप्समा लेख्छु ल म SL.NO बरु अन्डर स्कोर लगाइदिइ राख्दाखेरि हुन्छ SL_NO। सिरियल नम्बरमा मैले यहाँबाट गएर चाहिँ यहाँनिर थुप्रै पाउनुहुन्छ, जस्तै टेक्स्ट, मेमो, नम्बर, डेट एन्ड टाइम, करेन्सी, अटो नम्बर है,
yes or no, OLE object, hyperlink, attachment or lookup wizard. अब यो एक वटालाई used for text is used for general and alphabetical कुराहरु पनि लेख्न सक्छौ भने नम्बरको कुराहरु पनि लेख्न सक्छौ. After full stop लेख्नुस्. The default size of the text data type is 50. The default size of text data type is कति हो 50. भन्नुको मतलब चाहिँ तपाईले text data type लगाउनु भएको छ भने चाहिँ 50 वटा क्यारेक्टर लेख्न सक्नुहुन्छ. तर but it can be changed up to how many character 255 क्यारेक्टर र हामीले यसलाई चेन्ज गरेर कतिसम्म बनाउन सक्ने रहेछ 255 क्यारेक्टर्स. अर्को छ तपाईको मेमो. सेकेन्डको के रहेछ मेमो छ सेकेन्डको हेर्नुस् न. त मेमोको बारेमा पनि लेख्नुस्. is used for long paragraphs. Memo is used for long paragraph. Numbers. मेमो लगायो भने पनि हामीले के गर्नु सक्दै रहेछौँ भन्दाखेरि मेमो लगाएको भने हामीले लामो लङ प्याराग्राफहरू लेख्न सक्ने रहेछौँ. जस्तै कोही बेला तपाईको फिल्डमा डिस्क्राइब योर फ्रेन्ड भनेर लेखेको हुन्छ. अब त्यति बेला तपाईले अलिकति साथीको बारेमा त अलिकति लामै लेख्नुहुन्छ हैन. सो त्यति बेला चाहिँ तपाईले मेमो युज गर्नुहुन्छ. तर यो मेमो भन्ने हत्तपत्त युज चाहिँ हुँदैन. ओके, तर हामीले मेमो लगाएको छ भने पनि हामीले टेक्स्ट पनि लेख्न सक्ने रहेछ, अर्को के पनि लेख्न सक्ने रहेछ, नम्बर पनि लेख्न सक्छ. such as notes and descriptions. हामीले मेमोमा चाहिँ नोट्सहरु दिन सक्छौं, डिस्क्राइब गर्न सक्छौं कसैलाई है. सो मेमोको चाहिँ डेफिनेसन के रहेछ is used for long paragraph and numbers such as notes and descriptions. लेखिसक्नु भयो. is up to 64000 क्यारेक्टर. यो मेमो लगाएको छ भने हामीले 64000 क्यारेक्टर सम्म लेख्न सक्छौं. नम्बर डाटा टाइप. अर्को छ नम्बर डाटा टाइपको बारेमा लेख्नुस्. symbols user to enter numeric data. नम्बर डाटा टाइपले चाहिँ के गर्दै रहेछ युजरलाई न्यूमरिक डाटा हाल्नुमा हेल्प गर्दै रहेछ. तपाईले कुनैमा नम्बर हाल्नु भएको छ भने चाहिँ एट दैट टाइम तपाईले त्यो फिल्डको मुनि चाहिँ गएर तपाईले अल्फाबेट्स लेख्न सक्नु हुँदैन. बुझ्नु हुँदैछ? त्यहाँनिर खाली के लगाउन सक्नुहुन्छ तपाईले नम्बर न्यूमरिक डाटा मात्रै लगाउन सक्नुहुन्छ. जस्तै न्यूमरिक डाटा जस्तै सिरियल नम्बरको मुनिपट्टि हामीले नम्बर भनेर लगाइदियो. सो नम्बर लगाइसक्नु भयो भने चाहिँ तपाईको के हुन्छ भन्दाखेरि चाहिँ अब यु विल नट बी एबल टु पुट व्हाट अल्फाबेट्स. तपाईले केही लेख्नु सक्नु हुँदैन, अल्फाबेटिकल कुराहरु तपाईले लेख्नु सक्नु हुँदैन. डेट एन्ड टाइम. अर्को छ नम्बरको बादमा डेट एन्ड टाइम. डेट एन्ड टाइप डाटा टाइप चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईले डेट एन्ड टाइप डाटा ले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ डाटा टाइप इनेबल्स युजर टु टाइप इदर डेट अर टाइम. सपोज तपाईले डेट एन्ड टाइम डाटा टाइप लगाउनु भएको छ भने चाहिँ तपाईले के लगाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ इदर तपाईले डेट नभए टाइम लगाउनु सक्नुहुन्छ. बुझ्नुभयो? तपाईले त्यति बेला अरु त्यो फाल्टु नम्बर्सहरु भयो, टेक्स्टहरु भयो, तपाईले त्यस्तो गर्न सक्नुहुँदैन डेट एन्ड टाइम. करेन्सी. अब यो करेन्सी चाहिँ डलरमा आउँछ. बुझ्नुभयो? करेन्सी लगाएको छ भने चाहिँ तपाईले अब कोही बेला पैसाको कुराहरुमा तर डलरमा आउँछ. अब हाम्रो त यहाँ डलरमा हुँदैन. सो हामीलाई यो करेन्सी त्यति बेसी युज हुँदैन. बुझ्नुहुँदैछ? नेक्स्ट लेख्नुस् अटो नम्बर. अटो नम्बर. अटो नम्बर डाटा टाइपले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अटो नम्बर डाटा टाइपले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लेख्नुस् त अटो नम्बर डाटा टाइप stores an integer. Auto number data type stores an integer that is in incremented or decremented order. Auto number data type stores an integer. Integer भनेपछि नम्बर चाहिँ भयो है. that is in incremented or decremented. incremented भनेको सानोदेखि ठुलो र decremented भनेको ठुलोदेखि सानो. बुझ्नुभयो? अटो नम्बर लगाउनु भएको छ, अटो नम्बर डाटा टाइप लगाउनु भएको छ भने चाहिँ अटोमेटिकली नम्बर आउँछ. तपाईले टाइप गरिरहनु पर्दैन. बुझ्नुभयो? कि सानोदेखि ठुलो आउँछ कि ठुलोदेखि सानो आउँछ. बुझ्नुभयो? incremented order automatically as the user adds or delete record. Automatically user adds or delete record. Next छ तपाईको yes no. ओके, नेक्स्ट छ तपाईको yes no है. अब yes no भनेपछि चाहिँ के हो भन्दाखेरि
कोही बेला हामीलाई कुनै पनि डाटामा कुनै पनि रेकर्डहरुमा उदय गर्दाखेरि हामीले इदर यस नभए नोमा मात्रै रिप्लाई गर्नुपर्ने हुन्छ बुझ्नुहुँदैछ हामीले कोही बेला कुनै कुरोलाई के इदर यस भनेर रिप्लाई गर्नुपर्छ इदर नो भनेर रिप्लाई गर्नु त्यतिबेला तपाईले त्यस्तो खालको कुराहरुमा चाहिँ यस र नो डाटा टाइप लगाउनु सक्नुहुन्छ अर्को चाहिँ हो OLE अब्जेक्ट OLE अब्जेक्ट भनेपछि चाहिँ अब्जेक्ट लिंकिङ एन्ड इम्बेडिङ कुनै पनि अब्जेक्टलाई हामीले लिंक गरेर इम्बेड गरिदिन सक्छ इम्बेड भनेको टाँसिदिनु सक्छ जस्तै तपाईले पास फोटोहरु हामीले लगाउनु पर्यो भने OLE अब्जेक्टबाट पनि लगाउन सक्छ अर्को हाइपर लिंकबाट पनि लगाउन सक्छ यो दुईटामा कुनै पनि चलाउँदा ओके र अर्को चाहिँ छ एट्याचमेन्ट एट्याचमेन्टबाट लगाउन सक्छ हामी फोटो ल र हाइपर लिंक भनिसकेपछि चाहिँ तपाईले जस्तै हाइपर लिंक लगाउनु भएको छ भने जस्तै तपाईले कोही बेला इमेल आइडीहरु दिनु भएको छ भने त्यहाँ हाइपर लिंक गरिराख्नु भयो त्यहाँदेखिको तपाईको डाइरेक्ट त्यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ मेलमा जानु सक्नुहुन्छ इमेलमा जानु सक्नुहुन्छ ओके र त्यस्तै प्रकारले लास्टको छ लुकअप विजार्डले चाहिँ के गर्छ भन्दाखेरि अहिले जस्तै यहाँनिर हेर्नुस् त यहाँ क्लिक गर्ने बित्तिकै तपाईले यसरी थुप्रै पाउनुहुन्छ टेक्स्ट मेमो नम्बर डेट एन्ड टाइम सो यस्तै खालको चीज बनाउनु पर्यो भने हामीले केसबाट बनाउँछ लुकअप विजार्डबाट बनाउँछ ओके सो अब तपाईहरुलाई म यसमा पनि टेबल बनाउनु म तपाईहरुलाई सिकाउने वाला छु हस् तपाईलाई अब यसमा हामीले टेबल कसरी बनाउँछ अब मैले यहाँनिर मैले दिएको छु सिरियल अन्डरस्कोर नम्बर दिएको छु सो यहाँबाट तपाईहरुलाई डाटा हामीले टेक्स्ट पनि हाल्नु सक्छ मेमो हाल्नु सक्छ किन मेमोमा पनि नम्बर एक्सेप्ट गर्छ नम्बरै छ एउटा त र अर्को चाहिँ के छ अटो नम्बर सिरियल नम्बरमा हामीले बेस्ट अटो नम्बर किन भन्दाखेरि चाहिँ हामीले चाहिँ अटो नम्बर गरेको छ भने चाहिँ के हुन्छ भन्दाखेरि अटोमेटिकली नम्बर आउँदै जान्छ ओके म यो टेबललाई अलिकति डिलिट गरिदिन्छु ल यहाँ यो टेबललाई डिलिट गर्नु पर्यो भने तपाईले यहीँनिर जानुहुन्छ राइट क्लिक गर्नुहुन्छ र यहाँबाट तपाईले डिलिट गर्नुहुन्छ फाइन सो अब मैले क्रिएटमा गए है र टेबल यहाँनिर पाउनुहुन्छ एउटा चाहिँ पाउनुहुन्छ टेबल एउटा चाहिँ टेबल डिजाइन सो टेबल डिजाइनमा गए मैले यो खालको गर्दै र फर्स्टमा गएर मैले SL है अन्डरस्कोर NO सिरियल नम्बर त तपाईले भनेको जस्तै यहाँनिर म बेस्ट चाहिँ के हो अटो नम्बर हाल्न सक्छु किन भन्दाखेरि अटोमेटिकली नम्बर आउँदै जान्छ बुझ्नुभयो अब सेकेन्डमा तपाईले यहाँनिर जानुभयो अर्को डाटामा जस्तै मैले लेख्दै NAME नेम ट्याब गरे ओके भनेर पाउनुहुन्छ यसलाई ओके गरिदिनुस् र अब हामीले नेममा हामीले के हाल्न सक्छौं टेक्स्ट किन भन्दाखेरि टेक्स्टले चाहिँ अल्फाबेट्स एक्सेप्ट गर्छ हैन अनि हामीले जस्तै कसैको नाम लेख्दैछ जस्तै इसिका भनेर लेख्यो भने त टेक्स्ट अल्फाबेट्समा लेख्छ नि त त्यस्तै प्रकारले LAST लास्ट नेम गरेर अनि यहाँनिर गए लास्ट नेममा के दिनु पर्यो ADDRESS एड्रेसमा मैले के दिन सक्छु नेशनल हाइवे 10 भनेर हुन्छ त्यहाँनिर नेशनल हाइवे त तपाईले अल्फाबेट्स लेख्नुहुन्छ 10 पनि लेख्नु पर्ने हुन्छ 1010 त्यति बेला पनि टेक्स्टले सपोर्ट गरिहाल्छ अर्को लेख्दै मैले फोन नम्बर PHONE फोन नम्बर सो मैले फोन नम्बरमा यहाँबाट मैले के सेलेक्ट गर्न सक्छु कुन चाहिँ डाटा भेरी गुड नम्बर है त्यस्तै प्रकारले यहाँनिर गएर मैले क्लिक गरे है अब यति भयो सो अब मैले लेख्दै रे म्यारिड भनेर क्वेशन गर्दै MARRIED म्यारिड भनेर क्वेशन मार्क पनि लगाएँ यहाँनिर गए यहाँबाट मैले के लगाउन सक्छु भन्नुहोस् त टेक्स्ट मेमो नम्बर यिनीहरुबाट के लगाउन सक्छु यस र नो त्यस्तै प्रकारले मैले यहाँनिर गए है त्यस्तै प्रकारले डेट अफ बर्थ गरे मैले ट्याप गरे डेट अफ बर्थमा मैले के लगाउन सक्छु यहाँबाट गएर ल त्यस्तै प्रकारले अब हामीले अर्को के मेल आइडी इमेल आइडीमा मैले यहाँबाट गएर के गर्दै हाइपर लिंक गर्दै बुझ्नुभयो त्यस्तै प्रकारले यहाँनिर गए र अब मैले लुकअप विजार्ड गर्दै ओके GENDER जेन्डर गर्दै जेन्डरमा मेल र फिमेल त हुन्छ त्यसको लागि हामी यहाँनिर गएर लुकअप विजार्ड गर्न सक्छौं बुझ्नुभयो लुकअप विजार्डमा गयो तर बादमा यो टेक्स्टै भनेर आउँछ हेर्नुस् है मैले लुकअप विजार्ड गरेको छु तपाईले राम्ररी ध्यान दिनुस् मैले यहाँनिर गए लुकअप विजार्ड गर्दै हेर्नुस् त लुकअप विजार्ड गर्दै तर बादमा गएर यो टेक्स्ट नै भएर आउँछ सो यहाँनिर जाने बित्तिकै तपाईले लुकअप विजार्डको एउटा डायलग बक्स पाउनुहुन्छ दिस विजार्ड क्रिएट्स अ लुकअप which display a list of value you can choose from. How do you want your lookup column to get its value?
सो आई वान्ट लुकअप कलम टु लुक अप द भ्यालु इन द टेबल अर क्वेरी भन्यो भने चाहिँ यो चाहिँ जिन्दगीभर तपाईँले खोजिरह्यो भने पनि हुन्छ। तपाईँले यहाँनिर जहिले पनि के गर्नुहुन्छ, आई विल टाइप द भ्यालु द्याट आई वान्ट, बुझ्नुभयो। तपाईँले यसलाई क्लिक गर्नुहुन्छ र यसलाई क्लिक गरेर तपाईँले के गर्नुहुन्छ, नेक्स्ट। र यहाँनिर तपाईँले कलम 1 यहाँनिर गएर तपाईँले के लेख्नुहुन्छ, MALE मेल है, यहाँदेखिको यहाँ गएर FEMALE फिमेल। यति दुईटा लेखिसकेपछि यसलाई पनि नेक्स्ट गरिदिनुहोस् है। जेन्डरै लेबल के राख्नुहुन्छ, जेन्डरै हो। त्यसको बादमा फिनिस गरिदिनु। अब यहाँनिर टेक्स्ट भनेर। सो अब अर्को चाहिँ हामीले गरिदियो पास फोटो, PASS पास PHOTO फोटो। मैले यहाँनिर गएँ पास फोटोको लागि, यहाँनिर गएर मैले OLE अब्जेक्ट लगाइदिएँ, अब्जेक्ट लिङ्किङ एन्ड इम्बेडिङ। वान्स यति बनाइसकेपछि अहिले यति यो मेरो टेबल बन्यो। सो मैले यसलाई अब क्लोज गरिदिएँ। यहाँबाट क्लोज गर्दाखेरि मलाई यहाँबाट क्लोज गर्दाखेरि चाहिँ Do you want to save the change to the design of the table 1 भने yes है। र मैले यो टेबलको नाम दिएँ MARG मार्क VOTER भोटर LIST लिस्ट भनेर गर्ने। मैले फाइनली यसलाई के गरिदिएँ, ओके गरिदिएँ। हियर इज नो प्राइमेरी की डिफाइन्ड भनेर हुँदैछ। अहिले हामीलाई प्राइमेरी की लगाउनु पर्दैन। सो हामीले यसलाई के गरिदिएँ, नो गरिदिएँ। प्राइमेरी की अहिले हामीलाई चाहिएको छैन, ओके। बादमा हामीले चाहिँदाखेरि आफै लगाउँछ। सो यसरी तपाईँको टेबल बनिन्छ। सो अब फेरि तपाईँले MG मार्क भोटर लिस्टमा गएर डबल क्लिक गरिसकेपछि यसरी खोल्नुहुन्छ। सो सिरियल नम्बरमा न्यू भनेर आइरहेको छ। सो किन भन्दा हामीले अटो नम्बर हालेको छ, बुझ्नुभयो। सो अब मैले जस्तै नाम दिएँ अरे ESHIK इसिका ट्याप GURUNG गुरुङ गरिदिएँ। अब एड्रेस, हाम्रो त एड्रेस त सबै MG मार्ककै भोटर हो कि होइन भन्नुहोस् त। अब हामीले के गर्नु सक्छ त्यसको लागि भन्दाखेरि भ्यूमा जानुहोस् र डिजाइन भ्यूमा जानुहोस्, बुझ्नुभयो। अघिकै भ्यूमा पुग्नुभयो। एड्रेसमा तपाईँले गएर क्लिक गर्नुहोस् र एड्रेसमा गएर तपाईँले यहाँनिर गएर डिफल्ट भ्याल्यु देख्नु हुँदैछ। त्यो डिफल्ट भ्याल्युमा गएर MGMARG मार्क भनेर तपाईँले लेखिदिनु भयो। फेरि यहाँनिर जानुहोस्, डाटा सिट भ्यूमा जानुहोस्, यस गरिदिनुहोस्। अब तपाईँको अलरेडी MG मार्क भनेर आइहाल्छ। अब MGMARG मार्क। फोन नम्बर, अब फोन नम्बर दिए हेर्नुहोस् है 9832070670 ट्याप गरेँ। भ्याल्यु यु हेभ एन्टर्ड हेर्नुहोस् है, अलिकति पढ्नुहोस् तपाईँले। भ्याल्यु यु हेभ एन्टर्ड डज नट म्याच द नम्बर डाटा टाइप इन द कलम भन्दैछ। हामीले फोन नम्बरमा त नम्बरै हालेको र किन म्याच गरेन भन्दा यहाँनिर हामीले कतिवटा डिजिट हालेको छ, 10 वटा डिजिट हालेको। हेर्नुहोस् है, अब मैले यसलाई एउटा डिजिट घटाइदिएँ, ओके। यहाँनिर गएर मैले एउटा डिजिट घटाइदिएँ भने फेरि एक्सेप्ट भइहाल्छ। तर हाम्रो त फोन नम्बर के हो, 10 वटा हुन्छ। सो अब हामीलाई यहाँनिर त 9 वटा मात्रै एक्सेप्ट भइरहेको छ, 1 2 3 4 5 6 7 8 9। सो अब यसलाई 10 वटै एक्सेप्ट गर्ने बनाउनु पर्यो भने के गर्नुहुन्छ भन्दाखेरि फेरि तपाईँ केसमा जानुहुन्छ, भ्यूमा जानुहुन्छ र भ्यूमा गएर केसमा जानुहुन्छ, डिजाइन भ्यूमा जानुहुन्छ। डिजाइन भ्यूमा जाने बित्तिकै तपाईँले यहाँनिर फोन नम्बर पाउनुहुन्छ। फोन नम्बरलाई सेलेक्ट गर्नुहोस्, त्यहाँदेखि मुनि आउनुहोस् है। र यहाँनिर तपाईँले गइसकेपछि यहाँनिर फिल्ड साइज भनेर पाउनुहुन्छ। यहाँनिर के भन्दैछ, लङ इन्टिजर छ। लङ इन्टिजर भनेपछि 9 वटा मात्रै सपोर्ट गर्छ। सो अब हामीले यहाँनिर गएर यसलाई के गरिदिनुहोस्, डबल गरिदिनुहोस्, बुझ्नुभयो। डबल गरिदिनुहोस्, डबल गरिदिनुहोस्। फेरि अब हामी माथि गयो, भ्यूमा गयो र तपाईँले डाटा सिट भ्यूमा गएर तपाईँले यसलाई यस गरिदिनुहोस्। अब तपाईँले फेरि यहाँनिर एउटा नम्बर थप्दाखेरि एक्सेप्ट गरिदिन्छ, एक्सेप्ट गरिदिन्छ, बुझ्नुभयो। सो अब म्यारिड हो कि होइन, म्यारिड हो भने यस गरिदियो, ओके। यसको डेट अफ बर्थ, अब डेट अफ बर्थ हामीले डेट एन्ड टाइम हालेको छ। सो सपोज मानिलिनुहोस् इसिका चाहिँ कहिले जन्मेको थियो अरे भन्दाखेरि चाहिँ 28/9/90मा जन्मेको। यहाँ गयो, ट्याप गरिदिनुहोस्, यो भयो। तर अब तपाईँलाई डेटको फर्मेट यस्तो मन परेन अरे, यसको डेटको फर्मेटलाई पनि चेन्ज गर्नु चाहनुहुन्छ तपाईँले भनेपछि फेरि तपाईँ केसमा जानुहुन्छ, अघिकै भ्यूमा गएर डिजाइन भ्यूमा जानुहुन्छ र डिजाइन भ्यूमा गइसकेपछि तपाईँले डेट अफ बर्थमा जानुहुन्छ, डेट एन्ड टाइम पाउनु भएको छ। त्यो यहाँनिर गयो भने फर्मेट भनेर पाउनुहुन्छ है। फर्मेटमा गएर तपाईँहरूले यहाँनिर यस्तो एरोलाई क्लिक गर्नुहोस् र तपाईँलाई कस्तो खालको फर्मेट चाहियो, टाइम डेट एन्ड टाइम भएकै चाहियो कि यस्तो चाहियो कि। सो मैले यसलाई गरिदिएँ, यसलाई क्लिक गरिदिएँ। त्यसको बादमा म फेरि माथि गएर भ्यूमा गएर डाटा सिट भ्यूमा पनि मैले यस गरिदिएँ। अब यहाँ हेर्नुहोस् डेट, अब यसरी आयो किन भन्दाखेरि यो जग्गा सानो भएको, यसलाई मैले यसरी गरेँ भने ठुलो भइहाल्छ। 28 सेप्टेम्बर 1990 भनेर। अब इमेल आइडी आयो।
इमेल स्मल लेटरमा हाल्नुपर्छ। सो क्याप्सलाई अफ गरिदिए ESHIK इसिका __ GURUNG गुरुङ @gmail.com भनेर मैले लेखिदिएँ, ट्याप गरिदिएँ। अब जेन्डर के हो इसिकाको, यहाँ जानुहोस्, अघिको जस्तो आयो फिमेल। पास फोटो हाल्नु पर्यो भने के गर्नुहुन्छ भन्दाखेरि यहाँनिर क्लिक गर्नुहुन्छ, राइट क्लिक गर्नुहुन्छ, त्यसको बादमा के गर्नुहुन्छ इन्सर्ट अब्जेक्ट। पहिले इन्सर्ट अब्जेक्ट गरिसकेपछि यहाँनिर यसरी एउटा डायलग बक्स आउँछ। यो डायलग बक्समा क्रिएट फ्रम फाइल गर्नुहुन्छ, लिङ्कलाई क्लिक गर्नुहुन्छ, ब्राउजलाई क्लिक गर्नुहुन्छ र अब यो पिक कहाँ छ अब यसको है, अब जस्तै यहाँनिर यसको पिक्चर्स यहाँनिर छ। अहिले मैले इसिकाकै फोटो त छैन, मैले कसैको फोटो हालिदिन्छु। यहाँनिर गएँ, सपोज इसिका चाहिँ यस्तो थियो, ओके, मैले यसलाई क्लिक गरेँ, ओके गरेँ है। त्यहाँदेखिको यहाँनिर गएँ, यसलाई पनि ओके गरेँ, प्याकेज भनेर प्याकेज। सो मैले एकजनाको डिटेल हालेँ, ओके। सो अब हेर्नुहोस् है, अब इसिकाको यो भयो। अब त्यस्तै प्रकारले म यहाँनिर गएँ है, अर्को रेकर्ड हाल्ने कोसिस गरेँ है। अब अर्को रेकर्ड जस्तै मैले यहाँनिर गएर हालेँ अरे, अर्को हाङमा HA क्यापिटलमा गएँ, HANGMA हाङमा SUBBA सुब्बा। अब एमजीमा के भयो है, अलरेडी आइहाल्यो, किनभने हामीले अघि भ्याल्यु हालेको थियौँ। फेरि 10वटा नम्बर हालेँ, 1 2 3 4 5 6 7 8 9 10 हाल्यो। सो त्यस्तै प्रकारले हाङमा पनि म्यारिड होइन अरे, सो मैले त्यतिकै छोडिदिएँ। यहाँनिर गएँ र तपाईँ जन्मेको 14 10 है 91 मा जन्मिनु भएको थियो, ट्याप गरेँ 14 अक्टोबर। अब हाङमाको HAN स्मल लेटरमा HANGMA हाङमा _SUBBA सुब्बा @ है YAHO.com भनेर लेख्थेँ है। त्यस्तै प्रकारले यहाँनिर गएँ, हाङमा पनि फिमेलै हो र मैले हाङमाको पनि फोटो हाल्नु पऱ्यो भने यहाँनिर गयो, राइट क्लिक गर्यो, इन्सर्ट अब्जेक्टमा गएँ, क्रिएट फ्रम फाइलमा गएँ, लिङ्कमा गएँ, ब्राउज गरिदिएँ र अब मैले यहाँनिर हाङमाको फोटो यस्तो छ अरे, मैले यसलाई ओके गरिदिएँ। त्यहाँदेखिको मैले यसलाई पनि ओके गरिदिएँ। सो कुनै पनि बेला मलाई सपोज इसिकाको डिटेल हेर्दैछु, इसिका गुरुङ एमजी मार्क यस्तो इसिका कस्तो छ भनेर हेर्नु पऱ्यो भने मैले यहाँनिर डबल क्लिक गरेँ भने इसिकाको फोटो आइहाल्छ, इसिकाको फोटो आइहाल्यो, ओके। दो इसिका यस्तो छैन, ओके। अब हाम्रोमा फोटो छैन। यो प्रकारले तपाईँले टेबल बनाउनुहुन्छ, बुझ्नुभयो तपाईँले सबै। सो आज हामीले यतिमै क्लासलाई एन्ड गरौँ है।